नमस्कार सम्पूर्णमा र जति पनि हाम्रो मिडिया कर्मी हुनुहुन्छ है, जयगाउँ भोइस, जयगाउँ डेली सम्पूर्ण जति पनि भ्युअर्स छ तपाईहरुलाई यो जानकारी दिन चाहन्छौँ। र आजको जुन चाहिँ यो हाम्रो टुर्नामेन्ट चलिरहेको छ, हाम्रो यो यङस्टर युनाइटेड अर्गनाइज बाई यङस्टर युनाइटेड सपोर्टेड बाई खोकला युनाइटेड स्पोर्ट एसोसिएसन पुसा भन्नाले चिनिन्छ। र उहाँ हाम्रो बहिनी सेरुन उहाँको क्लब हो र हामीले चाहिँ उहाँलाई एकदमै फुल्ली सपोर्ट गरेको छ, किनभने उहाँको एकदम थिङ राम्रो छ, उहाँको सोचाइ, त्यही भएर हामीले एकदमै सपोर्ट गरेको। र म्याचको उद्देश्य के हो भने यहाँको जति पनि भाइ बहिनीहरू छ, बुजुर्गहरू छ, यहाँ एउटा फुलपातीको उपलक्ष्यमा, फुलपाती भन्नाले हाम्रो एउटा चाड हो, यो चाडलाई त हामी एकदमै भव्य रूपले मनाउने प्रयासमा छौँ। र यो फाइनल 28 तारिक छ र जति पनि भाइहरू छ, बहिनीहरू छ, अहिले कति बिग्रेको है, नसामा लागेको छ, त्यो नसा मुक्त होस् भनेर त हामीले यो टुर्नामेन्ट राखेको हो। टोटल 20 वटा टिम छ, 20 वटा टिम छ। यो अन्त डेलीको यो 5 वटा गरेर म्याच हुँदैछ। तपाईको आज 24 तारिकदेखि स्टार्ट छ, 24, 25, 26, 27, लास्ट फाइनल चाहिँ 28 तारिक गरेको छ। हाम्रो मुख्य अतिथिमा हाम्रो चेयरम्यान जेडिएका चेयरम्यान गङ्गा प्रसाद शर्मा ज्यू हुनुहुन्थ्यो र उहाँको मिटिङले गर्दा उहाँ जानुभयो। र हाम्रो पेमा जोजो हुनुहुन्छ र रोशन दाजुहरू र हाम्रो यहाँ दुर्गा दाजु सबै जति पनि छ हाम्रो मेम्बर समिति सबैजनालाई निम्ताएको थियो, सबैजना आइदिनु भयो। उहाँहरूलाई हामी एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। मेन उद्देश्य यहाँ नसामुक्त, किनभने हाम्रो खोकलामा पनि हाम्रो जयगाउँमा पनि धेरै प्रकारले बिग्रेको छ है। हामी देखिबस्छ जस्तो हाम्रो थानाले हर दिन उहाँले रेडहरू गरिरहेको हुन्छ, तर त्यसको मुक्तको लागि हामी पनि एउटा है, हाम्रो यहाँ बहिनीले पनि यस्तो राखौँ भनेर हामीलाई सल्लाह गर्यो। हाम्रो पण्डित, हामी जति पनि छ हाम्रो क्लबको केटाहरू जति छ, हामी नै एकदमै खुसी लाग्यो उहाँको सोच र विचारलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। किन हाम्रो पनि यही सोच हो, यहाँको नानीहरू नबिग्रियोस्। यो खेल जहिले पनि यसरी टुर्नामेन्ट जति टुर्नामेन्ट भयो त्यति राम्रो। हामी त एकदम फुल्ली सपोर्ट छ, जसले पनि यहाँ टुर्नामेन्ट गर्छ पहिलादेखि नै कतिवटा टुर्नामेन्ट हामी सपोर्टै गरिरहेको छ। हाम्रो उद्देश्य नै यो नानीहरू नबिग्रियोस्, नानीहरू एकदम अगाडि बढेर जाओस्, नसामुक्त होस् भनेर भन्न चाहन्छु। प्राइज मनी तपाईँको 20,000 विनरलाई र रनरलाई 15,000 छ विथ ट्रफीहरू छ। यो ट्रफीहरू कोले दियो, डोनेसन कोले दियो, यो त हामी फाइनलमा भनेछौँ। म उत्तम लामा पुसाको प्रेसिडेन्ट, साथै यहाँनिर हाम्रो है सेरुन हुनुहुन्छ, उहाँले अर्गनाइज गरेको, हामी त सपोर्टेडमा। सम्पूर्णमा पहिला चाहिँ नमस्ते, मेरो परिचय दिँदै सुरु गर्छु। म स्यारोन राई र यङस्टर युनाइटेड एसोसिएसनको फाउन्डर रहेकी छु र आज यो टुर्नामेन्ट भइरहेको देख्न सक्नुहुन्छ है। अनि यो टुर्नामेन्ट राख्नुको उद्देश्य त थुप्रै छ। अब यसको नामै दिएको छ हामीले फुलपाती कप भनेर है। अब कतिजना फ्यामिलीहरू चाहिँ अब घरदेखि टाढो गएको हुन्छ, अब दसैँमा घर आएको हुन्छ, अनि यसो गाउँठाउँमा पनि रमाइलो होस् भनेर अब दसैँ तिहार आउँदैछ, जग्गा जग्गामा अलिकति अब त्यो ग्याम्लिङ टाइपकै भनौँ न, उनीहरू त्यसरी अब बस्नुभन्दा चाहिँ अब राम्रो कुरामा इङ्गेज होस् भनेर, जस्तो अब फुटबल म्याच हेर्नु उनीहरू आउनु सक्नुहुन्छ है। तर यो फन पर्पस र इन्टरटेनमेन्टको लागि मात्रै नभएर पनि यसको पछाडिको उद्देश्य चाहिँ हामीले के राखेको छ भन्दाखेरि चाहिँ म आफै एज अ युथ मेरो एक्सपिरियन्सले भन्नु चाहन्छु कि फाल्टु कुरामा इङ्गेज भएर के गर्नु है, जहाँनेरि केही पाउँदैन होइन। अनि त्योभन्दा बेटर चाहिँ अब राम्रो कुरामा इङ्गेज भएको राम्रो नि त। अब फुटबल हामीले फुटबलमा इङ्गेज भयो भने यो स्पोर्ट्स हो एउटा, यसले हामीलाई मेन्टली, फिजिकली, इमोसनली स्ट्रङ बनाउँछ र यसले हामीलाई धेरै बेनिफिट दिन्छ। अनि हामीहरू राम्रो कुरामा इङ्गेज भयो भने हाम्रो आफ्नै लागि राम्रो हुन्छ, हाम्रो फ्यामिलीको लागि राम्रो हुन्छ, हाम्रो सोसाइटीबाट हाम्रो कन्ट्री आयो, सबै यसरी बिल्डअप हुँदै जान्छ। मेसेज त के दिनु भन्दाखेरि चाहिँ अब अहिले हाम्रो खालि युथलाई नै बिचमा ल्याउँछ, खालि युथ यस्तो भएको छ, उस्तो भएको छ, यस्तो भयो त्यस्तो भयो, तर किन भयो, के कारणले भयो, यो कसैले सोध्दैन। के कारणले हुँदैछ, कसैको हुन्छ अब यस्तै अब पर्सनल रिलेसनहरू हुन्छ, तर प्रायः जस्तोको चाहिँ फ्यामिली प्रब्लम, करियर टेन्सन। अहिले हाम्रो युथहरू हेर्नुहोस्
कति छ एजुकेटेड छ, पुरा अब वेल क्वालिफाइड छ, उनीहरूकोमा त्यो क्यापेबिलिटी छ, तर उनीहरूले त्यो राम्रो प्लेटफर्म पाएको छैन। अनि त्यसैले चाहिँ युथहरू अलिकति डिस्ट्र्याक्सन हुँदै चाहिँ कुलतपट्टि जान्छ। युथलाई ब्लेम गर्छ, तर किन चाहिँ अब युथ त्यो बाटोमा जाँदैछ त्योपट्टि फोकस गर्नु पर्यो नि त है। अन्त यही भन्नु चाहन्छु कि अब हामीले हाम्रो लाइफ एकदम टफ छ भनेर सोच्छ, तर हामी भन्दा नि तलको हामीले हेऱ्यो भने कतिको लाइफ त झन् लुटी ल्यायो भुटी खायो खालको छ, आज के खाम भोलि के खाम त्यस्तो खालके छ। तर एज कम्पेयर टु देम हाम्रो लाइफ एकदम अब फार बेटर छ भनौँ न। हमेसा माथि मात्रै हेर्नु हुँदैन, हाम्रो तलको नि हेऱ्यो भने हामी जतिको लाइफ पाउनु धेरैले अब एकदम सपना देख्छ है। अनि अब हिम्मत नहार्नु, कमजोर छ नसोच्नु, आफ्नो लागि बोल्नु, फाइट गर्नु, यति नै भन्न चाहन्छु।